नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाली कुक विथ मीमा। आज मेरो रेसिपी रहेको छ राइस फ्राई। साथीहरू, यो राइस चाहिँ हिजो डिनरमा बचेको थियो, त्यसैलाई लिएर आज नास्ताको लागि म राइस फ्राई बनाउँदैछु। सबैभन्दा पहिला म यो सफा गरेर राखेको सानो आलुलाई मसिनो गरेर काट्छु। तेल तातिसकेको छ, यसमा मैले मिडियम साइजको 3वटा प्याज फुराएँ। प्याज गोल्डन ब्राउन हुँदासम्म म चाहिँ प्याजलाई फ्राई गर्छु। चप गरेर राखेको 3वटा मैले खुर्सानी पनि राखेँ। प्याज चाहिँ गोल्डन ब्राउन भइसकेको छ। अब यसमा मैले आलु फ्राई गर्छु, जसको लागि सबैभन्दा पहिला मैले आधी चम्मच बेसार राख्दैछु। जुन सानो आलु थियो त्यसलाई मैले यो साइजमा काटेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। अब यसलाई मैले फ्राई गर्छु। दुई चम्चा र आधा चम्चा मैले नुन पनि राखेँ। अब यसलाई राम्रोसँग चलाएर एकछिन म ढाकेर पकाउँछु। पाँच मिनट ढाकेर पकाइसकेपछि आलु हल्का केही मात्रामा पाकेको हुन्छ। अब फेरि यसलाई चाहिँ म नढाकिकन एकछिन पकाउँछु। आलु मजाले फ्राई भइसकेको छ। अब यो आलुलाई मैले एउटा प्लेटमा निकाल्छु। तेल तातिसकेको छ। अब यसमा मैले आधी चम्मच जिरा राखेँ, आधी चम्मच ज्वानो पनि राखेँ, थोरै तोरीको दाना पनि राखेँ, अलिकति मैले बेसार पनि राखेँ। हजुरहरू हेर्न सक्नुहुन्छ साथीहरू, हिजो बचेको भातलाई मैले फ्रिजमा स्टोर गरेर राखेको थिएँ। अब त्यही भातलाई मैले मसिनो गराएको छु। अब यसलाई मैले फ्राई गर्दैछु। म राइसलाई राम्रोसँग मिक्स गर्छु। साथीहरू, म राइसमा चना पनि मिक्स गर्न जाँदैछु, जसको लागि थोरै तेलमा टुसा उम्रेको चनालाई म फ्राई गर्दैछु। तपाईको इच्छा अनुसार चना लिन पनि सक्नुहुन्छ, केराउ लिन पनि सक्नुहुन्छ, या फेरि कुनै सब्जीहरू लिन पनि सक्नुहुन्छ। चनामा मैले हाफ टेबल स्पुन नुन पनि राखेँ। चना हाफ फ्राई भएपछि म यसलाई पनि प्लेटमा निकाल्छु। अब मैले सानो पिसमा काटेको 5वटा ससेज पनि हाफ फ्राई गर्छु। अब फ्राई गरेर राखेको आलु, चना र ससेजलाई मैले भुटेको भातमा मिक्स गरेर फेरि राम्रोसँग एकचोटि चलाउँछु। साथीहरू, राइस फ्राई रेडी छ। तपाईहरु पनि घरमा बचेको भातलाई लिएर एकचोटि यसरी राइस फ्राई बनाएर हेर्नुहोला, साह्रै नै मिठो हुन्छ। धन्यवाद भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। मेरो रेसिपी कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब बटनको छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा मैले बनाएको नयाँ भिडियोहरू तपाईहरुमा छिटोभन्दा छिटो पुग्नेछ। हस्त धन्यवाद। फेरि भेटौँला नयाँ रेसिपीको साथमा।